नमस्कार। संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान भन्ने नाराको साथ हामी नेपाली साहित्य संसारबाट दिनानुदिन कार्यक्रम लिएर आउने गरेका छौँ। मैले आशा गरेकी छु आज पनि तपाईहरूले जुन जोश र जाँगरका साथ कार्यक्रममा साथ दिनुहुन्छ त्यस्तै गरी अहिले पनि दिन आउनु पक्कै पनि हुनेछ। प्राविधिक गडबडीका कारणले हाम्रो प्रिय मित्र उपस्थित भइकन पनि बिदा भएर जानु भइसकेको छ, तर रचना वाचन कार्यक्रमलाई हामीले निरन्तरता पक्कै पनि दिनुपर्छ र यही अभियानलाई पूर्ण बनाउनको लागि र तपाईहरूको रचनालाई वाचन गर्नको लागि म उपस्थिति भएको छु प्रतिमा थापा पोल्यान्डबाट। न्यानो साहित्यिक अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोला। हजुरहरूको मिठो मिठो रचनाहरूको प्रतीक्षा रत पक्कै पनि रहनेछ। हजुरहरूको आगमन मैले देखिसकेको छु, जस कारणले मलाई थप ऊर्जा पनि प्राप्त भइसकेको छ। यहाँ मैले देखिसकेको छु प्रिय भाइ बालकृष्ण गौतमले कार्यक्रम हेर्दै हुनुहुन्छ र बालकृष्ण खनालज्यू पनि आउनुभएको छ र नमन बहिनी भनेर लेख्नु भएको छ। हजुरलाई पनि नमन गरेको छु, स्वीकार गर्नुहोला। पीएम ढकालज्यू हुनुहुन्छ, नमन भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन गरेको छु, स्वीकार गर्नुहोला। त्यसै गरी बालकृष्ण खनालज्यूकै रचना प्राप्त भएको छ यति बेलामा। अबको बसाइमा हजुरहरूलाई म साथ दिन गइराखेको छु बालकृष्ण खनालज्यूको गजलको साथमा। आउनुहोस्, यो मिठो गजल कस्तो रहेछ। रचना मिठो हुन्छन्, त्यसकारण मैले पहिले नै मिठो भन्न रुचाएँ। बाँकी भनेका श्रृङ्गारिक कुराहरू जस्तै मार्मिक थियो भने मार्मिक हैन त। सो आउनुहोस्, अब भने बालकृष्ण खनालज्यूको यो गजल स्वीकार गर्नुहोला। उहाँले एकदमै मिलाएर अक्षर सङ्ख्या लेख्नु भएको छ। हेर्छु गाउन मिल्ने रहेछ भने पक्कै पनि गाउनेछु र मिलेनछ भने सरसर्ती वाचन गर्ने अनुमति मागे। उहाँले लेख्नुहुन्छ, उहाँको गजलका शेरहरू यसरी सुरु भएको छ। हुन त तिमीलाई सम्झिने मेरो मन थिएन, हुन त तिमीलाई सम्झिने मेरो मन थिएन, किनभने मसँग तिम्रो जति धन थिएन। हुन त तिमीलाई सम्झिने मेरो मन थिएन, हुन त तिमीलाई सम्झिने मेरो मन थिएन, किनभने मसँग तिम्रो, किनभने मसँग तिम्रो जति धन थिएन। हुन त तिमीलाई सम्झिने मेरो मन थिएन। बिग्रिए कारणले एक हुन सकेनौँ हामी, वर्गीय कारणले लेख्नु भएको रहेछ। वर्गीय कारणले एक हुन सकेनौँ हामी, हो वर्गीय कारणले एक हुन सकेनौँ हामी। अरू त कुनै पनि हामीमा बन्धन थिएन, हो किनभने मसँग तिम्रो जति धन थिएन। त्यसैले सरकार असफल भयो, त्यसैले सरकार असफल भयो नेताजी, किनभने तिमीहरू सँग भिजन थिएन, सँग भिजन थिएन। सम्झिन्छु र काहाली लाग्छ ती दिनहरू, सम्झिन्छु काहाली लाग्छ र ती दिनहरू। बलात्कार पछि हत्या नहुने दिन थिएन, किनभने तिमीहरूसँग भिजन थिएन। फुर्ती नगर पुरानै दिन ठिक थिए भनी साधारण जनताको कतै भनसुन थिएन, किनभने मसँग तिम्रो जति धन थिएन। निकै नै मिठो गजल पठाइदिनु भएको छ बालकृष्ण खनालज्यूले, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। आउनुहोस्, अब पनि म फेरि अगाडि बढ्न गइराखेको छु रचनाप्रति नै। आज थोरै ढिला पनि भइसकेको छ प्राविधिक गडबडीका कारणले, त्यसकारणले म सरसर्ती अगाडि बढ्न चाहे।
रचना नै बढी उठान गर्नेछु। यहाँ देखेको छु प्रिय गौतम बालकृष्ण गौतम भाइले हार्दिक नमन कार्यक्रम प्रस्तुता दिदी लगायत सम्पूर्णमा भनेर लेख्नु भएको छ। हजुरलाई पनि नमन टक्राएको छु, स्वीकार गर्नुहोला। सुशान्त छेत्रीज्यू हुनुहुन्छ, उहाँले पनि गजल सम्प्रेषित गरिदिनु भएको छ। अब भने फेरि हजुरलाई सुशान्तज्यूको गजलका साथसाथमा म लिएर जान चाहन्छु। उहाँको 56 नम्बरको गजल रहेको छ र उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। खानु धोका पिरतीमा खाएँ अनि गजलकार भएँ। ओहो, खानु धोका पिरतीमा खाएँ अनि गजलकार भएँ, झुठो तिम्रो मायामा रमाएँ अनि गजलकार भएँ। ओहो, खानु धोका पिरतीमा खाएँ अनि गजलकार भएँ, झुठो तिम्रो मायामा रमाएँ अनि गजलकार भएँ। नशा होइन 7.5 को दशा हो माया भन्दा भन्दै। ओहो, नशा होइन 7.5 को दशा हो भन्दा भन्दै, उसकै तस्बिर मनमा सजाए अनि गजलकार भए, झुठो तिम्रो मायामा रमाए अनि गजलकार भए। कति धायो मठ मन्दिर, कति खायो बाचा कसम, कति धायो मठ मन्दिर, कति खायो बाचा कसम, साँचो मायामा तिरस्कार पाए अनि गजलकार भए, उसकै तस्बिर मनमा सजाए अनि गजलकार भए। तिमी मन्दिरमा हाम्रो देवता हो भन्दै पूजा गरे, तिमी मन्दिर हाम्रो माया देवता हो भन्दै पूजा गरे, तिमी मन्दिर हाम्रो माया देवता हो भन्दै पूजा गरे, हर पल तिम्रै बारे गीत गाए अनि गजलकार भए, साँचो मायामा तिरस्कार पाए अनि गजलकार भए। उहाँको गजलको अन्तिम शेर छ, झुठो पनि कति मिठो बोल्यौ, झुठो पनि कति मिठो बोल्यौ, अझै म पनि उस्तै थिएँ, झुठो पनि कति मिठो बोल्यौ, अझै पनि म उस्तै थिएँ, बिहान साँझ भेट्न आए अनि गजलकार भए, हर पल तिम्रै बारे गीत गाए अनि म गजलकार भए। निकै मिठो रचना लेख्नु भएको छ। लेखक भनेर पनि आफ्नो नाम दिनुभएको छ, सुशान्त छेत्री आँसुज्यू, रोल्पा नेपालबाट। हार्दिक धन्यवाद यो मिठो मिठो गजलको लागि। पक्कै पनि हजुरले गजलको लागि बहाना निकाल्नु भएको जस्तै हामीले रचनाको लागि एउटा बहाना निकाल्ने हो, मिठो बहाना कोर्नु भएको छ। हार्दिक धन्यवाद छ गजलकारज्यूमा। अब भने फेरि मेरो हातमा जानकी दिजुको गजल परेको छ। जानकी मञ्जरी दिदी मलाई लाग्छ उहाँ पनि एक प्रस्तुता नै हुनुहुन्छ जस्तो मैले बोध गरेकी छु, यदि म गलत छैन भने। आउनुहोस् अबको समयमा पनि जानकी मञ्जरीज्यूको गजल हजुरहरूलाई श्रवण गराउने जमर्को गर्न चाहन्छु। हृदयमा राखेकालाई भगाउन सकिएन, हृदयमा राखेकालाई भगाउन सकिएन, र त उसको चुम्बनमा अघाउन सकिएन। अरे वाह, हृदयमा राखेकोलाई भगाउन सकिएन, र त उसको चुम्बनमा अघाउन सकिएन, छेडमै नदेख्दा नि लाग्छ कोसौं दूर जस्तो, छेडमै नदेख्दा नि लाग्छ कोसौं दूर जस्तो, सँगै हुँदा माया कति भनी जताउन सकिएन, र त उसको चुम्बनमा अघाउन सकिएन। ऊ मेरै हो अनि म उसकै हो, ऊ मेरै हो अनि म उसको हो, ऊ मेरै हो अनि म उसैको हो भन्थे हरेक भेटमा, र पनि रिसाउँछु र घरिघरि फकाउन सकिएन, सँगै हुँदा माया कति भनी जताउन सकिएन। लिन त लिएकी छु पानी बोतल पिउँछु भन्दै, लिन त लिएकी छु पानी, लिन त लिएकी छु पानी बोतल पिउँछु भन्दै, तिर्खा यौवन हो कि प्यास हो मेटाउन सकिएन, र पनि रिसाउँछु र घरिघरि फकाउन सकिएन। उहाँको गजलको अन्तिम शेर छ, न त भोक लाग्छ न त निन्द्रा लाग्छ ज्यानमा, ज्यानमा न त भोक लाग्छ न त निन्द्रा लाग्छ ज्यानमा, न त भोक लाग्छ न त निन्द्रा लाग्छ ज्यानमा, लागेको छ आखिर प्रेम रोग जचाउन सकिएन, र त उसको चुम्बनमा अघाउन सकिएन। प्रिय गजलकार जानकी मञ्जरीज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मिठो गजल
रचना गर्नुभएको छ। यस्तै गरी आफ्नो कलमी यात्राहरूलाई तीव्र गतिमा अगाडि बढाउँदै लिएर जानुहोला, सफलताको शुभकामना छ। त्यसै गरी हामीलाई साथ दिनको लागि यहाँ थुप्रै साहित्यिक अनुरागी मनमुटुहरूको उपस्थिति देखेको छु। उपेन्द्रज्यू हुनुहुन्छ, शारदा कार्की दिदी हुनुहुन्छ, सुमन दिदी हुनुहुन्छ, सम्झना काफ्ले दिदी हुनुहुन्छ, बालकृष्ण भाइ, रमेश सर हुनुहुन्छ, विमुज दिदी हुनुहुन्छ, जमुना दिदी हुनुहुन्छ, हाम्रो हेमन्त सर हुनुहुन्छ, रश्मि रिमालजी हुनुहुन्छ। हजुरहरूको साथले मलाई एकदम नै खुसी बनाएको छ। सम्पूर्णलाई दशैं औँला जोडेर नमन गरेको छु, स्वीकार गर्नुहोला। यो मिठो हाम्रो साहित्यिक अभियान, यो मिठो हाम्रो साहित्यिक भलाकुसारी, यो मिठो हाम्रो साहित्यिक कार्यक्रम। आउनुहोस्, यो साहित्यिक कार्यक्रममा हातेमालो गरेर अगाडि बढौँ। हजुरले हजुरको रचनाहरू पठाइदिनुहोला, म भने हजुरको रचनाहरूलाई न्याय भर्ने कोसिस गर्नेछु। आउनुहोस्, अब हामी अगाडि बढौँ। हेमन्त ऋतुराजज्यूका केही मुक्तकहरू प्राप्त भएका छन्। उहाँको मुक्तकलाई म भने अब सकेको जति न्याय गर्ने कोसिस पक्कै पनि गर्नेछु। उहाँको मुक्तक छन्, यसरी सुरु हुन्छन्। गाउँको एउटा युवा राजनीति गर्न सहर बसेछ। गाउँको एउटा युवा राजनीति गर्न सहर बसेछ। जनताले जिताएछन् माननीय बनी उतै बसेछ। गाउँका एउटा युवा राजनीति गर्न सहर बसेछ। जनताले जिताएछन् माननीय बनी उतै बसेछ। 5 वर्ष भ्रष्टाचार गरी ठूलो महल बनाएछ। 5 वर्ष भ्रष्टाचार गरी ठूलो महल बनाएछ। आज थाहा भयो उता त्यही महलबाट खसेछ। निकै चोटिलो सटिक प्रहार गर्नुभएको छ। उहाँको मुक्तक र दोस्रो मुक्तक हजुरहरूलाई सुनाउन गइराखेको छु। लकडाउनको मारमा परि जेलिएका छौ आज हेर। पक्कै पनि सबैजना लकडाउनको मारमा परेर अहिले जेलिएका छौँ। लकडाउनको मारमा परि जेलिएका छौँ आज हेर। बाध्यताले सबैको नजरबाट छेलिएका छौँ आज हेर। क्वारेन्टाइनमै मर्छन् कति, बलात्कृत हुन्छन् कति। क्वारेन्टाइनमै मर्छन् कति, बलात्कृत हुन्छन् कति। दुःख पायौँ सरकार, महँगीले पेलिएका छौँ आज। निकै नै मिठो रचना, एकदम नै मिठो तिखो व्यङ्ग्य प्रहार भन्छु म। हार्दिक धन्यवाद छ। यद्यपि हजुरको तेस्रो मुक्तक थियो जस्तो मलाई लागेको छ। रचना भने सरेर माथि गएको जानकारी दिन चाहन्छु। म साथमा अर्को टेलिफोन पनि लिएर बसेको छु। हेरौँ यसले पनि केही मद्दत पुर्याउन सक्छ। तपाईँहरूको रचनालाई म नछुटाइकन वाचन गर्ने कोसिस पक्कै पनि गर्नेछु। यदि हजुरका रचनाहरू वाचन भएका छैनन् भने केही प्राविधिक त्रुटिहरू हुन सक्छन् भन्ने अनुमान लगाइदिनु हुनलाई मैले अनुरोध यति गरेको छु। अब भने मेरो हातमा रचना परेको छ, सम्झना काफ्ले दिदीको। बिहान भर्खर पढेको थिएँ यो रचना, कमेन्ट पनि गर्न भ्याएको थिइनँ। अहिले भने त्यही रचना यहाँ प्राप्त भएको छ, खुसी पनि लागेको छ। हार्दिक धन्यवाद छ। यो मिठो छ रचना, मैले कमेन्ट गर्न भ्याएको थिइनँ, मैले सुनिसकेको छु। अब भने हजुरहरूलाई सुनाउने पालो छ। आउनुहोस्, मिठो शीर्षक हेर्नुहोस् त, उस्तै लाग्छ बोनसाई बिरुवा र बेहुली। र यसको रचनाकार हुनुहुन्छ सम्झना काफ्ले दिदी। बैठक कोठामा सजाएको पिपलको बोनसाई आफैलाई बिर्सेर मस्तक्क मुस्कुराए जस्तै। कक्षामा सधैँ प्रथम हुने विद्यालयकी उत्कृष्ट छात्रा बिहेपछि बेहुलाको भान्सामा आफूलाई हर्षित प्रफुल्लित देखाउँछे। बिहेपछि बेहुलाको भान्सामा आफूलाई हर्षित प्रफुल्लित देखाउँछे। उस्तै लाग्छ मलाई बोनसाई बिरुवा र बेहुलीको मुस्कान। त्यो सानो बिरुवाले अनन्न सपना देख्दा हुर्कन बढ्ने, थर्काई मेट्न बसेका यात्रु सभ्यो होला, अथवा आफ्नो हाँगाहरूमा चरिरहेका घरभित्र माया र विश्वासको संसार। माफ गर्नुहोला सम्झना दिदी, हजुरको पनि रचना फुत्तै भागेर माथि गएको हजुरलाई जानकारी गराउन चाहन्छु।
रचनाहरू तीव्र गतिमा सर्ने क्रम जारी नै छ। अहिले भने हातमा बालकृष्ण गौतमज्यूको शार्दूल विकृति छन्दसम्म म सरेर आइपुगेको छु। यहाँभन्दा उपरका रचनाहरू सरेर गएको भनेर अनुमान लगाउन सक्नुहुन्छ। त्यसैले पनि हजुरले एकपटक फेरि झिझो नमानिकन रचनालाई राखिदिनु हुन मैले अनुरोध बिसाएको छु। यति भन्न चाहे। आउनुहोस्, बालकृष्ण खनालज्यूबाट रचित शार्दूल विकृति छन्दमा देखेर खेतमा धन भनेर लेख्नु भएको छ। म हजुरहरूलाई गुनगुनाउने कोसिस सुनाउन चाहन्छु। वर्षायाम गयो निलो गगन भो, धरती भयो सुन्दर। आए चाड र पर्व हिन्दूहरूका, सिङ्गार्दैछन् घर। फाट्यो बादलले हिलो र महिलो, देखिन्न धरती भरी। सुक्दैछन् जलका मुहानहरूले, हट्दैछ बर्से झरी। अलिकति गायनमा कता कता मिठास नभएको जस्तो महसुस गरे, माफ गर्नुहोला। अलिकति थकित मुद्रामा भएर पनि हुन सक्छु। यद्यपि हजुरको रचना वाचन गर्नको लागि केही छैन, म जति सकेको न्याय गरेर वाचन गर्ने कोसिस गर्नेछु। मैले फेरि उठान गर्न चाहे, यसको लागि माफी पनि माग्न चाहन्छु। अर्को लय पक्रिने कोसिस गरे। वर्षायाम गयो निलो गगन भो, धरती भयो सुन्दर। आए चाड र हिन्दूहरूका, सिङ्गारिँदैछन् घर। फाट्यो बादलले हिलो र महिलो, देखिन्न धरती भरी। सुक्दैछन् जलका मुहानहरूले, हट्दैछ बर्सी झरी। खेतैमा बधान गुड्न सबले, लागे रमाइकन। रम्दैछन् वनमा चरार चरीले, पितरी लगाइकन। हेरी खेत महान किसान जनले, आनन्द मानिकन। गर्दै स्याहार सुसार मल जलले, सम्झेर खेती धन। जम्मा भई घरमा सबैजनाहरू, आजा पूजा गर्दछन्। सम्झिँदै मनमा पिता र पुर्खा, आस्था खुबै गर्दछन्। देखिन्छन् कि कतै भनेर पुर्खा, बस्दै गरेका यहाँ। भक्ति भाव खुबै गरेर मनमा, खोज्दै गरेका जहाँ। पूजा कर्म खुबै गरेर दुनिया, मस्ती सँगै जिन्दगी। भोग्दै सुन्दर कर्मका फलहरू, आनन्द मग्नै छ कि। आयो बडा दशैं घरै घर महान दीपावली। धरती सुन्दर बेखियो समरमा, झकमाक बाती बली। देवीको जब साधना मनुजले, गर्दै रहन्छन् खुबै। दाम्पत्य सुखको गरेर मनमा, बर्दै बसेरै दुवै। नौलो जोसौ मङ्ग भो मनमा, आनन्द मानिकन।
भाग्यको फसला फसेल हुन गो देखेर खेतमा धन। निकै मिठो छन्द, छन्दहरूको राजा मानिने गरेको शार्दुल विकृति छन्द पठाइदिनु भएको प्रिय रचनाकारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न नपाउँदै हजुरको पनि रचना सरेर माथि गएको जानकारी गराउन चाहन्छु। म भने अर्को टेलिफोनबाट रचनाहरू नभाग्ने क्रमलाई पकड गर्न चाहन्छु र अर्को टेलिफोनबाट पनि रचनालाई उठान गर्न चाहन्छु। हजुरहरूले यो टेक्निकल प्रब्लम हो भनेर बुझिदिनु हुनेछ भन्ने मैले आशा पक्कै गरेको छु। यहाँ थुप्रै थुप्रै कमेन्टहरू आएका छन् जसलाई मैले उठान गर्न भ्याइराखेकी पनि छैन। यहाँ एउटा अनुरोध रूपी एउटा सन्देश जस्तो लागेको छ। रमेश भट्टराईज्यूले लेख्नुभएको छ। हाम्रो यसै कार्यक्रमको निर्देशक पनि हुनुहुन्छ। माफ गर्नुहोला, मैले रचना पढ्न पनि भ्याइन, सन्देश पढ्न भ्याइन, माफ गर्नुहोला। उहाँले लेख्नुभएको थियो आइतबारबाट केही कार्यक्रम सञ्चालन हुने जानकारी दिन खोज्नु भएको थियो। आइतबारबाट हामीले जुम मार्फतबाट चाहिँ प्रत्यक्ष कार्यक्रम सञ्चालनमा लिएर आउने कोसिस गर्न लागेका छौँ। पक्कै पनि उहाँले लिएर त्यही लेख्नु भएको हुनसक्छ। आदरणीय रमेश भट्टराई सर, मलाई थाहा छ हजुरले हेरिराख्नु भएको छ, म देखिराखेको छु। एकपटक फेरि हजुरले रचनालाई राखिदिनु हुन। आज रचना मात्रै भनिराखेको छु, हजुरको सूचनालाई राखिदिनु हुन अनुरोध गरेको छु, यति भन्न चाहे। प्रकाश पाण्डे दाजु आइपुग्नु भएको छ, नमन गरेको छु। लेख्नुहुन्छ नेपाली साहित्य संसारको कार्यक्रम हेरेर साथ दिइरहनुहुने सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसारको परिवारको तर्फबाट हार्दिक नमन एवं स्वागत भन्नुभएको छ। हजुरलाई हार्दिक स्वागत छ र सबैजनालाई उहाँले नमन टक्र्याउनु भएको छ। आउनुहोस् आकाश मानन्धरज्यूको गजल वाचन गर्न गइराखेको छु। बङ्गुर जस्तै मोटाएर बसेका छन् नेता बरै बरै, बङ्गुर जस्तै मोटाएर बसेका छन् नेता बरै, गित्ते जस्तै अघाएर गित्त जस्तै अघाएर बसेका छन् नेता बरै। बङ्गुर जस्तै मोटाएर बसेका छन् नेता बरै, गिद्ध जस्तो अघाएर बसेका छन् नेता बरै। गाई गोठको चिसो भुइँमा जनतालाई सुताएर, गाई गोठको चिसो भुइँमा जनतालाई सुताएर नयाँ कार्पेट बिछाएर बसेका छन् नेता बरै। बन्दाबन्दीमै कर असुली हुनुपर्ने अडानमा, माफ गर्नुहोला हजुरको रचनालाई पनि पूर्णता मैले दिन सकिनँ। निकै छिटो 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 रचनाहरू सरेको सरै गरिराखेको छ। मेरा प्रिय एडमिन प्यानलका साथीहरू, यदि हजुरहरू कार्यक्रम हेर्दै हुनुहुन्छ र यदि मिल्छ भने हजुरले रोकिदिन मिल्छ। यदि त्यो कमेन्ट रचनाको कमेन्टलाई फेरि कपी पेस्ट गरेर हालिदिन मिल्छ भने हालिदिनु हुनलाई मैले अनुरोध गरेको छु। म भने दुईटा टेलिफोनबाट पनि समाउन सकिराखेको छैन, एकदमै तीव्र गतिमा भागिराखेको अवस्था छ। एउटा गीत प्राप्त भएको छ, मलाई डर छ फेरि भागेर जाने हो कि भनेर। शीर्षक दिनुभएको छ आमा। मलाई ठ्याक्कै यसको लय त म जान्दिनँ, तर उहाँले पठाइदिनु भएको छ बाला भट्टराईज्यूले। शीर्षक दिनुभएको छ आमा। आमा हुन् धरती यहाँ आकाश पनि उनै हुन्, नयनमा उज्यालो छर्ने सुनौलो प्रकाश उनै हुन्। आमा हुन् धरती यहाँ आकाश पनि उनै हुन्, नयनमा उज्यालो छर्ने सुनौलो प्रकाश उनै हुन्। मैले शार्दुलको लय ढाल्ने कोसिस गरेको छु। अहिले मलाई यही लय मेरो मस्तिष्कले भनिराखेको छ। आमा हुन् धरती यहाँ आकाश पनि उनै हुन्, नयनमा उज्यालो छर्ने सुनौलो प्रकाश उनै हुन्। आमा हुन् हिमालय यहाँ शीतलता पनि उनै हुन्, जीवनमा प्राण भर्ने बतास पनि उनै हुन्। आमा हुन् पहाड यहाँ पाखा पनि उनै हुन्, चट्टान
सन्तान बनेर सन्तानका लागि जानै दिने उनै हुन्। आमा हुन् तराई फाट यहाँ, साहस आट पनि हुन्। कोही हुन्न आफ्नो कोही पराई, सिकाउने उनै हुन्। कति मिठो आमाको लागि लेखिएको रचना। पक्कै पनि यसमा टीका टिप्पणी गर्नको लागि ठाउँ रहँदैन। आमा जननी हुन्, यो बारेमा हामी सबैजना जानकार नै छौँ। आमाको सधैँ सधैँ जय होस्। माता पिताको सधैँ सधैँ नै जयकार लगाउनुपर्छ। उहाँहरू हाम्रो सृष्टिकर्ता हुन्। निकै मिठो शीर्षक रचेर आमाको शीर्षक दिनुभएर लेखिएको गीत बाला भट्टराईज्यूको थियो। मैले जानी नजानी वाचन गरेको छु। यसमा टिप्पणी दिन मैले रुचाइन, म भने अगाडि बढ्न गइराखेको छु। हरिप्रसाद रिमालज्यूको स्रग्विणी छन्द प्राप्त भएको छ। उहाँको छन्द कविताको शीर्षक रहेको छ चाँदनी। स्रग्विणी छन्द। नित्य आई शशि रातमा वृक्षमा, छर्दछन् माधुरी भूमिका अङ्गमा। फल्दछन् कन्द हुन् भित्र भित्रै हो, शैलका माथमा चाँदनी झल्कियो। झल्कियो पक्कै थिएन। हजुरको रचना सरेर माथि गएको कारणले मैले अंश पूर्ण गर्न मात्र खोजेकी हुँ। हार्दिक धन्यवाद छ हरिप्रसाद रिमाल गुरु। निकै मिठो रचना थियो, यद्यपि सरेर माथि गएको छ। यसमा मेरो पकड भने अवश्य छैन। हजुरले फेरि एकपटक रचनालाई राखिदिनु पर्ने भएको छ। राखिदिनु होला। म भने त्यतिन्जेलसम्म अर्को रचनालाई उठान गर्न गइराखेको छु। अहिले भने मेरो हातमा देखेको छु रश्मि रिमालज्यूको रचना। रश्मि रिमालज्यूले कविता लेख्नु भएको हुनुपर्छ। रचनाको विधा भने खुलाइदिनु भएको छैन। कृपया साहित्यकार अनुरागीहरूले साहित्य विधामा केही पठाउँदाखेरि पक्कै पनि रचनाको विधा छुटाएर लेखिदिनु भयो भने हामीलाई ठ्याक्कै समाउनको लागि सजिलो हुन्छ। रश्मि रिमालज्यूको रचना यसरी सुरु हुन्छ। देश किन दुख्दै छ किन हो, शान्तिको परेवा निराश भएर मौन छ। नेपाली रोइरहेछ, सुमसुम्याउने कोही छैन, आँसु पुछ्ने बटुवाको प्रतीक्षा हुनेछ। आशाको पहाड उभिएको छ, तैपनि देश दुख्दैछ। आशाको पहाड उभिएको छ, तैपनि देश दुख्दैछ। हिंसा महँगी अन्यायको सीमा उकालो लागिरहेछ। देश चलाउने ठेकेदार भ्रमको खेती गर्नेछन्, तर पनि दुखाइदी फैलदैछ बनमाराको घाँससरी चारैतिर। आफ्नो निकै मिठोसँग भावना पोख्नु भएको छ सीमित शब्दहरूलाई उठान गरेर। निकै मिठो रचना रच्नु भएको कविवर हरिप्रसाद रिमालज्यूलाई, हरिप्रसाद रिमाल भनेछु माफ गर्नुहोला, रिमालदेखि त्यही भने रश्मि रिमालज्यू, माफ गर्नुहोला, रश्मि रिमालज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सुमन दिदी हार्दिक नमन भनेको लेखेको पनि देखेको छु। रामचन्द्र ढकालज्यूले सूचना दिनुभएको छ, केही दिनदेखि परिस्थिति नमिलेर म आउन सकिराखेको थिइनँ भनेर भन्नुभएको छ। पक्कै पनि हाम्रो समयानुकूल हुन्छ भने हामी आउनै पर्छ। साहित्यलाई मन पराउनु हुने सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अघि पनि जतिको उपस्थिति थियो अहिले पनि केही घटेको छैन, त्यत्तिकै उपस्थिति रहेको छ। हजुरहरूको माया, साथ, आशीर्वाद, स्नेह भन्न रुचाउँछु। अब भने व्यङ्ग्य कवि कोइली काव्यका रचनाकार हुनुहुन्छ, उहाँ अर्जुन राज पन्तज्यू हुनुहुन्छ। उहाँले क्वारेन्टाइनमा बाँचे भने कोरोनाले लान्न भनेर शीर्षक दिनुभएको छ। उहाँले कविता पठाउनु भएको छ, स्वीकार गर्नुहोला। उहाँको कविता यसरी सुरु हुन्छ। जन्मभूमि आउँदा समेत मुस्कान छैन ओठमा, जन्मभूमि आउँदा समेत मुस्कान छैन ओठमा। क्वारेन्टाइनमा बस्नु पर्दा आज भैँसी गोठमा। सरकार पनि अचम्मैको अहिले गाउँ गाउँमा, सरकार पनि अचम्मैको अहिले गाउँ गाउँमा। भैँसी गोठमा मान्छे राख्छ क्वारेन्टाइनको नाउँमा। गोठका पशु अन्तसारी त्यसलाई पारी खाली, गोठका पशु अन्तसारी त्यसलाई पारी खाली।
न त ढोका लाउन मिल्ने न त तारा जाली। लामकिराले बान्ने हो कि चितुवाले तान्ने? केलाई छोड्ने केलाई गन्ने के को डर मान्ने? सुत्न पनि मिल्ने हो र जिउनै खसखस गरी। सुत्न पनि मिल्ने हो र जिउनै खसखस गरी। भैँसी गोठका जुम्रा किर्ना सल्की हरैभरि। अहो कोरोनाको त्राससँगै किर्नाको नि भए। कोरोनाको त्राससँगै किर्नाको नि भए। नयाँ रोग पो सर्ने हो कि त्यहाँ बस्न गए। मान्छे चुस्ने जन्तु चुस्ने अनेक थरी किर्ना। मान्छे चुस्ने जन्तु चुस्ने अनेक थरी किर्ना। स्वदेश विदेश जहाँ पनि छोडेनन् नि पिर्न। सामूहिक त्यो बलात्कार अझै महिलामाथि। सामूहिक त्यो बलात्कार अझै महिलामाथि। दुई खुट्टे ती जन्तु पनि छिर्दा रहेछन् राति। ओहो दुःखको कुरा। चार खुट्टाको भन्दा अझ दुई खुट्टाको डर। रक्षक पनि भक्षक हुन्छन् क्यारी पर्नु भर। न त राख्छन् मान्छे अझ बेग्ला बेग्लै गरी। पशु सरी कोचेको छ मान्छे कोठैभरि। क्वारेन्टाइनमै मान्छे मार्ने आउँदा यस्ता दिन। क्वारेन्टाइनमै मान्छे मार्ने आउँदा यस्ता दिन। सुधार्ने त्यो मेसो चाहिँ देखिएन किन? न त कुनै मापदण्ड न विज्ञको राय। क्वारेन्टाइनको खर्च भन्दै भएको बजेट खाया। ओहो कोरोनाले क्यार्थ्यो क्वारेन्टाइनलाई मार्यो। कोरोनाले क्यार्थ्यो क्वारेन्टाइनले मार्यो। भोग्नेलाई नि झन कस्तो होला देख्नेलाई नि गाह्रो। कोरोना पो आयो भन्थे आज जगतभरि। कमाउन पो दिने हुन् कि खै नाना भाती गरी। अचम्मै पो हुँदो रहेछ लागेपछि बानी। आफ्नो कात्रो किन्दा पनि कमिसनै खानी। ओहो एकदम कडा व्यङ्ग्य कडक सटिक। 10 अर्बको खर्च आज कोरोनाको नाउँमा। भैँसी गोठमा क्वारेन्टाइन हरेकठै गाउँमा। बाध्यता छ क्वारेन्टाइनको क्यारी भन्नु जान्न। क्वारेन्टाइनमा बाँचे भने कोरोनाले लान्न। ओहो ओहो क्वारेन्टाइनमा बाँचे भने कोरोनाले लान्न। बाध्यता छ क्वारेन्टाइनको क्यारी भन्नु जान्न। क्वारेन्टाइनमा बाँचे भने कोरोनाले लान्न। अर्जुन राज पन्तज्यू हुनुहुन्छ व्यङ्ग्य कवि भनेर मैले हजुरहरूलाई भनिहालेँ। उहाँ कोइली काव्यका रचनाकार हुनुहुन्छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। निकै मिठो सटिक व्यङ्ग्य भन्न चाहन्छु। यहाँ फेरि मैले अर्को रचनालाई वाचन गर्न गइराखेको छु। सुधीर थापाज्यूको गजल मेरो हातमा परेको छ अहिले भने। सुधीर थापाज्यूको गजलको साथसाथमा हजुरहरूलाई अगाडि लिएर जाने कोसिस गर्न चाहन्छु। सिमाना मिच्छ छिमेकी यता सरी सरी। सिमाना मिच्छ छिमेकी यता सरी सरी। सिमाना मिच्छ छिमेकी यता सरी सरी। दादागिरी देखाउँछ उसले घरिघरि। सिमाना मिच्छ छिमेकी यता घरिघरि। दादागिरी देखाउँछ उसले घरिघरि। ए देशभक्त उठ न। ए देशभक्त उठ न। ए देशभक्त उठ न। निर्णायक युद्ध लडौँ। ए देशभक्त उठ न। निर्णायक युद्ध लडौँ। सदियौं भयो हेपेको यसै गरी गरी। अरे वाह सदियौं भयो हेपेको यसै गरी गरी। दादागिरी देखाउँछ उसले घरिघरि। यो धरती बनाएका हुन् हाम्रै वीर पुर्खाले। यो धरती बनाएका हुन् हाम्रै वीर पुर्खाले। यो धरती बनाएका हुन् हाम्रै वीर पुर्खाले। राष्ट्र भन्दा रगत बगाए आफै मरी मरी। सदियौं भयो हेपेको यसै गरी गरी। थिचो मिचो गर्ने पनि हद र सीमा हुन्छ। सुधीरजी निकै मिठो छ। थिचो मिचो गर्ने पनि हद र सीमा हुन्छ। हडप छ हाम्रो जमिन आफै भ्रम छरी छरी। हडप छ हाम्रो सीमा आफै भ्रम छरी छरी। राष्ट्र भन्दा रगत बगाए आफै मरी मरी। उहाँको गजलको अन्तिम शेर। हामीले किनारा लगाउनु पर्छ अहिले यो। हामीले किनारा लगाउनु पर्छ आफै अझ यो। नत्र यसले समस्या आउँछ सधैँ भरि भरि। नत्र यसको यस्तै समस्या आउँछ भरि भरि। सिमाना मिच्छ छिमेकी
छिमाना सिमाना मिच्छ छिमेकी यता सरी सरी दादागिरी देखाउँछ उसले घरिघरि। काठमाडौँबाट पठाइदिनु भएको आदरणीय गजलकार सुधीर थापाज्यूले रगत उमाल्ने एउटा थावा बोल्ने रचना रचित गर्नुभएको छ। निकै मिठो गजलमा आफ्ना शब्दलाई खेलाउनु भएको छ। पक्कै पनि जोसिलो भन्छु म त गजल, निकै मिठो गजल पठाइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरका रचनाहरू पढेर पनि देशभक्ति आफै जागेर आउँछ। सबैजनाको रचनाहरू पढ्दा त्यस्तै त्यो रचनाको भोगी मै हो कि जस्तो पनि लाग्छ घरिघरि। एकदमै मिठो रचनाहरू लेख्नुहुन्छ हजुरहरूबाट, धेरै सिक्ने अवसर पनि प्राप्त गरेको छु। हजुरहरूले आफ्नो रचनाहरू यस्तै गरेर राख्दै जानुहोला। नजान्नेको लागि एउटा सिक्ने ठाउँ बनेको छ साहित्य संसार, र जानेकोहरूले सिकाउने ठाउँ पनि त बनेको छ साहित्य संसार। भने यो साहित्यिक अभियान, यो पवित्र अभियानमा किन सबैजनाले साथ नदिने त? आउनुहोस् हातेमालो गरेर अगाडि बढौँ। हामी फेसबुकमा मात्र सीमित छैनौँ, हामीले हजुरहरूकै माया स्वरूप अहिले भने एक फड्को मार्न सफल भइसकेका छौँ, जसको मार्फत हामीले NLW संसारभर नेपाली साहित्य भनेर आफ्नै युट्युब च्यानललाई पनि सञ्चालन गरेका छौँ। किनकि हामी भने दायरामा बाँधिएर रचनामा यही फेसबुकमा मात्र सीमित हुन चाहन्नौँ। हजुरको रचना विश्वभरि पुर्याउने अभियानले जसरी सक्छौँ हामी त्यसो गरी आफ्नो तवरबाट कोसिसहरू पक्कै पनि गरिराखेका छौँ। यसै अभियानमा हजुरहरूको साथ र सहयोग भने हामीलाई निरन्तर चाहिने हुन्छ। हामी थुप्रै योजनाहरू बनाउँदैछौँ। हजुरहरूलाई कसरी सहज रूपले जोड्न सकिन्छ, कसरी सहज रूपले प्रत्यक्ष साक्षात्कार गर्न सकिन्छ, यो अभियानमा हामी निरन्तर लागिराखेका छौँ। र प्रत्येक दिन हामी जसरी हामी मान्छेहरूको उमेर बढ्दै जान्छ त्यसै गरी हामीले सिक्ने क्रम, हाम्रो बुद्धिको स्तर पनि बढिराखेको आभास भएको छ। हजुरहरूको सल्लाह सुझावले हामीलाई त्यति धेरै बलियो बनाइदिएको छ। यस्तै गरी सल्लाह र सुझाव पनि सधैँ दिँदै जानुहोला। अब भने धेरै भूमिका नबाँधिकन म फेरि अगाडि बढ्न चाहन्छु। यहाँ थुप्रै साहित्यिक सर्जकहरूको कमेन्टहरू पनि देखेको छु, माफ गर्नुहोला, सबै कमेन्टलाई मैले उठान गर्न सकिराखेकी छैन। प्रिय भाइ बालकृष्ण गौतमज्यूको भक्ति भजन प्राप्त भएको छ। अब भने हजुरहरूलाई भक्ति भजन गुनगुनाउने कोसिसका साथ सुनाउन चाहन्छु, स्वीकार गर्नुहोला। कृष्णजीको बारेमा लेख्नु भएको छ उहाँले, नाम पनि कृष्ण, रचना पनि कृष्णको महिमा गाएर लेख्नु भएको छ। भाइ आउनुहोस्, अब भने हामी बालकृष्ण गौतम भाइको रचनाका साथ अगाडि बढौँ। भजन हो यो। कति मिठो कृष्णजीको बाँसुरीको धुन, कति मिठो कृष्णजीको बाँसुरीको धुन, मलाई पनि मन छ कृष्ण सधैँ तिम्रो हुन, मलाई पनि मन छ कृष्ण सधैँ तिम्रो हुन। कृष्ण तिम्रो बाँसुरीले मनै लोभ्यायो, रुझेका ती मेरा आँखा पलमै ओभायो। कृष्ण तिम्रो बाँसुरीले मनै लोभ्यायो, रुझेका ती मेरा आँखा पलमै ओभ्यायो। किन किन घाम भन्दा जुन राम्रो लाग्छ, कृष्ण तिम्रो बाँसुरीले मनको पीडा भाग्छ। यशोदाका नन्दलाला राधाजीका प्यारा, जब बज्छ बाँसुरी लट्ठ पर्छन् सारा। कृष्ण तिम्रो महिमा म बुझ्न सक्दिन, पर्छु कृष्ण सधैँ म त तिम्रै शरणमा। भजन कीर्तन गर्दछु प्रभु तिम्रै नामली, भव सागर तार्नु है प्रभु मलाई आशिष दि भनेर निकै मिठो भजन प्राप्त लेख्नु भएको छ। निकै मिठो भजन छ। हजुरले थोरै कहीँ अक्षर चाहिँ मिलाउनु पर्ने अझै पनि देखियो, अझै यसलाई कस्नु होला। निकै मिठो रचना रच्नु भएको छ, हार्दिक धन्यवाद। यो रचना लेख्नु भएको थियो बालकृष्ण गौतमजीले। अब भने म फेरि अगाडि बढ्न गइराखेको छु। सुमन शर्मा बहिनी, सम्झना काफ्लेज्यू, सुधीर थापाज्यू लगायत सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हृदयदेखि नमन गरेको छु भनेर बालकृष्णज्यूले लेख्दै हुनुहुन्छ। यस्तै गरी सुमन दिदीले लेख्दै हुनुहुन्छ, प्रिय यमुना बहिनी नमन भनेर म भने हजुरहरूको रचना खोज्दै अगाडि आइराखेको छु। यहाँ मैले भर्खरै सुधीर थापाज्यूको गजल प्राप्त गरेको छु, जुन मैले अघि उठान गरिसकेको छु। अब भने आकाश मानन्दरज्यूको रचना प्राप्त भएको छ, परदेशी शीर्षक दिएर गद्य कविता।
आउनुहोस् अब भने गद्य कविताको लागि समय निकालौं। आकाश मानन्दरज्यूको रचना साथ अगाडि बढौं। शीर्षक परदेशी। तिमीलाई जस्तै मलाई पनि मनको रोगले दुख्छ, तिमीलाई जस्तै मलाई पनि मनको रोगले दुख्छ, मलाई पनि त्यही दुख्छ, फरक यति हो तिमीलाई देश लुट्ने स्वार्थले दुख्छ, मलाई म जस्तो हजारौं परदेशीको कथा र व्यथाले दुख्छ। आहा कस्तो मिठो उठान हो। मलाई ती बाध्यताले परदेशिएका युवा युवतीको चिन्ता छ, मलाई ती बाध्यताले परदेशिएको युवा युवतीको चिन्ता छ, जसले दिन रात नभनी खाडी मुलुकमा फूल जस्तो जीवनलाई समर्पण गरी आफ्नो परिवारको मुहारमा खुसी ल्याएका छन्। अनि तिनै परदेशी गाउँदेखि ठूला ठूला सपना बोकी परदेश आए, परदेशीको सानो कोठा सजाएर बसे। अनि अहिले कोभिडको त्रास, आफ्नो सुन्दर सपनाहरू बोकी देश अनि घर परिवारको माया सबै मनको कुनामा सजाएर, नेपाल आमाको मायालाई आफ्नो छातीमा जगाएर परदेशी भूमिमा बसिरहेको बेला अहिले बाबुआमालाई खर्च पठाउन नसक्दाको मानसिक तनाव, कहिले आफ्नो देशमा कोरोना ल्याइस भनेर लखेटेको पीडा, त्यो मिट्न नसकिने भुल्नै नसकिने दुःख, अनि यो सब निहाल्ने हाम्रो लाचार समाज प्रत्यक्षदर्शी भए पनि दृष्टि भ्रममा परेको जस्तो गरेको होइन त? दृष्टि भ्रममा परेको जस्तो गरेको त होइन? हो साथी, त्यसैले पोल्छ मेरो छाती। न राम्रो व्यवहार, न सही मूल्याङ्कन, आफ्नो देशको रोजगारको अवसर, न प्रोत्साहन। हेर्छु टुलटुल सक्दिन आफैलाई सम्हाल्न, परदेशमा अकालमै गुमाएको ज्यान, आत्मा भड्किने त होइन, जसले आफ्नो सारा जीवन देशको लागि समर्पण गरे। अनि फेरि सोच्छु यो कस्तो विचित्र, आफूले पठाएको रेमिटेन्स नेताले आफ्नो घर खर्च चलाउने गर्छ, रातो कार्पेट ओछ्याई महलमा बस्ने तिमीलाई के थाहा, गाई गोठमा क्वारेन्टाइनमा बस्नुको पीडा, परदेशबाट आएका क्वारेन्टाइनहरूमा बस्ने कार्पेट ओछ्याउनेहरूको महल चाहिन्न। निकै मिठो रचना रच्नु भएको छ। यद्यपि हजुरका थुप्रै व्याकरण त्रुटिहरू देखियो। मैले जहाँ जहाँ सच्याएर वाचन गरेको छु हजुरले ज्ञान पाइसक्नु भएको होला भन्ने मैले सुझाव एउटा टक्र्याएको छु। निकै मिठो भावका साथ लेखिएको रचना भन्छु। आउनुहोस् अब फेरि स्रग्विणी छन्दमै हामी जाउँ। त्यही रचना जुन छुटेको थियो हरिप्रसाद रिमालज्यूबाट। स्रग्विणी छन्द, शीर्षक चाँदनी। नित्य आई शशी रातमा वृक्षमा, छर्दछन् माधुरी भूमिका अङ्गमा, फल्दछन् कन्द हुन् भित्र भित्रै अहो, शैलका माथमा चाँदनी पोखियो, रातमा आउँदा स्वादिला इरस, बाँड्दछन् वृक्षमा चेतना निश्चित, मानवी चेतना ल्याउने चाँदनी, रम्य लाग्ने सबै यो धरा आँगनी, पुष्पमा रङ्ग भर्ने यहाँ गर्दछन्, वन्य पाखा सबै नम्रता भर्दछन्, जे जहाँ देख्दछौ रूपमा माधुरी, देख्दछौ चन्द्रको चाँदी, देख्दछौ चन्द्रको चाँदनीमा परी, यी रसा स्वाद जे पाउँछौ दिव्य हुन्, तिक्त वा आमल हुन, मिष्ट वा क्षार हुन्, झोल बोक्रा जडी ढाँट हुन, वा जरा पात हुन, वा बुटी सार होस् आर्द्रता, चोप
खोटो भयो दूध वा वीर्य हुन्, चन्द्रका चाँदनीबाट मिल्दै गरून् स्वाद छन् जे यहाँ चाँदनी चम्किदा, बन्न पुग्छन् सबै शौर्यदा मोक्षदा। आत्मसन्तुष्टिका भावना ल्याउने दिव्य सन्देश यो विश्वमा पाउने, छौ शशी सौम्य तिम्रो कला छाउँदा, धन्य छौ आडमा चाँदनी पाउँदा, धन्य छौ आडमा चाँदनी पाउँदा। निकै मिठो रचना हरिप्रसाद रिमालज्यूबाट छन्द रचना प्राप्त भएको चाँदनी शीर्षकमा। माफ गर्नुहोला, मैले भने सरस्वती वाचन गरेँ बिचैबाट। निकै मिठो, जस्तो चाँदनी उस्तै दुरुस्तै चाँदनीको झल्को आउने गरेर लेख्नु भएको छ। निकै मिठो रचना छ, हार्दिक धन्यवाद। यमुना दिदीले पठाइदिनु भएको छ रचना र शार्दूल विकृति छन्दमा नै रहेको छ। उहाँ हाम्रै यसै कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। यसै कार्यक्रमको उहाँको आवाजमा पनि तपाईँहरूले थुप्रै रचनाहरू सुन्दै आउनुभएको छ। निकै मिठो छन्द रचना वाचन गर्नुहुन्छ, लेखन गर्नुहुन्छ र हामीलाई निरन्तर सल्लाह सुझाव पनि दिनुहुन्छ र हामी यहाँसम्म आइपुगेका छौँ। हजुरहरूकै देन हो। आउनुहोस्, अब दिदीलाई सम्मान स्वरूप उहाँले पठाइदिनु भएको छन्द म वाचन गर्न गइराखेको छु। शार्दूल विकृति छन्द शीर्षक दिनुभएको छ सम्मानको उधनी। हावा चल्दछ शिर शिर लयमा, नाच्छन् लता तालमा। माफ गर्नुहोला, मैले सरस्वती वाचन गर्ने अनुमति मागे। हावा चल्दछ शिर शिर लयमा, नाच्छन् लता तालमा, गुडा गुडा गरेर गर्जन गरी गर्जिन्छन् आकाशमा। उस्तै दर दर दर्किदिन्छ जलधि अषाढको याममा, चर्को घाम झरी बतास नभनी निस्किन्छ ऊ काममा। चिट्ट चिट्ट झर्छ निधारबाट पसिना, माफ गर्नुहोला, मेरो यहाँ टेलिफोन आइदियो र सरेर रचना माथि गएको छ। यमुना दिदी माफ गर्नुहोला, रचना सरेर माथि गएको छ। शार्दूल विकृति चाहिँ सरेर भाग्यो। स्वाभिमान भनेर फेरि उहाँकै एउटा रचना प्राप्त भएको छ। मैले त अनुमान लगाइसके पक्कै पनि हजुरले छन्दमै लेख्नु भएको छ। पहिलो अक्षर हेरेरै थाहा पाएँ, तर कुन छन्द भनेर त हजुरले पनि लेख्न भुल्नु भएछ। बहुतै छ गाह्रो बुझाउँ कसोरी, नफुक्ने छ गाँठो सुझाउँ कसोरी, अति छिन्न भिन्न जुटाउँ कसोरी, असाध्य छ साह्रो फुटाउँ कसोरी। म झुक्दै नझुक्ने कुनै चाकरीमा, म पुग्दै नपुग्ने छु चमचागिरीमा। इन्द्र वज्रा छन्द जस्तो मलाई लागिरहेको छ। म अड्नै नसक्ने कतै आखिरीमा, म बाड्नै नसक्ने छु आस्था फिरीमा। मलाई छ प्यारो यही मित्रिका नै, म बस्ने छु रम्दै। त्यो पनि सरेर गएको जानकारी दिन चाहन्छु, माफ गर्नुहोला दिदी। दुई पटकै हजुरको रचना आधामै सरेर गइसकेको छ। फेरि हजुरकै रचना प्राप्त भयो, शार्दूल विकृति छन्द। सायद तेराइकन आइपुगेको छ अहिले भने मसँग। तेह्रै आइसकेको छ। अब भने भर्खरै वाचन गरेको जस्तो पनि मैले मानेकी छु। केही अंश वाचन गरेपछि भागेको थियो पक्कै पनि। म सृजनालाई उठान गर्न गइराखेको छु। छन्द शार्दूल विकृति त यमुना दिदीले पठाइदिनु भएको छ, सम्मानको उधनी। हावा चल्दछ शिर शिर लयमा, नाच्छन् हावा चल्दछ शिर शिर लयमा, नाच्छन् लता तालमा, गुड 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 गरेर गर्जन गरी गर्जिन्छ आकाशमा। उस्तै दर दर दर्किन्छ जलथि आषाढको याममा, चर्को घाम झरी बतास नभनी निस्किन्छ ऊ काममा।
चिट्ट चिट्ट झर्छ नि धारबाट पसिना, पुछ्दैछ टोपीली। नारेको छ हलौ जुवा बयल छन्, जोत्दैछ पानी पी। मानो रोप्छ मुरी फलाउन भनी, मान्दैन अल्छी कति। कस्तै दुःख रहोस् तथापि पच्यु, हट्दैन एकै रति। चर्को घाम पिएर थाप्छ असिना, झुक्दैन थाप्लो कतै। खाई भोक निदाउने प्रकृतिको, छाया बिछौना सधैँ। तारा गन्धछ व्योम देख्छ सजिलै, स्वर्णार्भ स्वप्न अहो। पोखी स्वेद बनाइदिन्छ हरियो, सुक्खा जमी स्वर्ग हो। हृदय हुन्छ सुखी बडो जतनले, हुर्काउँदै पल्लव। त्यो उत्तान जहाँ सुधासँगै बढ्छन्, त्यो उत्तान जहाँ सुधा सँगसँगै हजुर बढ्छन् स्वयं गौरव। ऊ बिर्सन्छ असारको दलदले, फोहोर हिलो सब। झुल्छन् खेत गराउँदी सुरसिला, ती धान बाला जब। एकाएक गरी बटुल्छ सबै, एकाएक गरी बटुल्दछ सबै। दानाहरू धानका भित्र्याएर चौथोचोटि माफ गर्नुहोला दी, चौथो पटक कोसिस गरेँ, त्यही पनि भागेर गयो। अब भने फेरि होइन, भर्खरै मात्रै सुमन शर्मा दिदीको रचना आज उहाँको रचना प्राप्त भएको छ। यति बेलामा गजल पठाउनु भएको छ प्यारी दिदी सुमन शर्मा दिदीको। गजल यसरी सुरु हुन्छ, स्वीकार गर्नुहोला। भागे गरेको छ, कस्तो गाह्रो भएछ पक्रिनको लागि। धरती धरती जस्तो आकाश, आकाश जस्तो धरती, धरती जस्तो आकाश, आकाश जस्तो। नहुने जिन्दगी सधैँ उज्यालो प्रकाश जस्तो। धरती धरती जस्तो आकाश, आकाश जस्तो। नहुने जिन्दगी सधैँ उज्यालो प्रकाश जस्तो। दुःख भोगेर नै दुःख अनुभव पाइने रहेछ, सुखै सुख मात्र खोज्दा। सरेर गएको छ, अर्को टेलिफोनबाट पक्रिएको छु। दुःख भोगेर नै दुःख अनुभव पाइने रहेछ, सुखै सुख मात्र खोज्दा त लाग्ने बकवास जस्तो। भेटे धेरै पछि बचपनको खुब मिल्ने साथी, भेटे धेरै पछि बचपनको खुब मिल्ने साथी। अनि यादहरू ओइरिए हुरी बतास जस्तो। बाल्यकालको मिठो सम्झना बनेर आयो ताजा। अहिले जिन्दगी लाग्छ हर क्षण हताश जस्तो। अनि यादहरू ओइरिए हुरी बतास जस्तो। दुवै बीच निकै बेर भयो दुःख सुख साटासाट। दुवै बीच धेरै बेर भयो दुःख सुख साटासाट। भयो नि साटेपछि मन हल्का कपास जस्तो। अहिले जिन्दगी लाग्छ हर क्षण हताश जस्तो। निकै मिठो रचना पठाइदिनु भएको छ प्रिय दिदी सुमन शर्मा ज्यू हुनुहुन्छ। हाम्रो अभिभावक पनि भन्नुपर्छ, त्यस्तै गरी हुनुहुन्छ हाम्रो यहाँ कोपिला दिदी हुनुहुन्छ, ममता दिदी हुनुहुन्छ। ओहो कलानिधि गुरु पनि आइपुग्नु भएको रहेछ, भर्खरै मात्र देखेको छु। हजुरलाई पनि नमन गर्न चाहन्छु। हाम्रो सम्झना दिदी हुनुहुन्छ, हाम्रो अभिभावक वर्गहरू हुनुहुन्छ। तपाईहरू भनेको हामीले तपाईहरूको संरक्षण लिइकन हामी अगाडि बढ्ने हो, आफूलाई बलियो महसुस गर्ने हो। हजुरहरूको यो माया र साथ सधैँ सधैँ यस्तै गरी रहिरहोस्। अझै त मैले कति नामहरू भन्न छुटाएको छु, सबैको नाम लिएर सम्भव पनि छैन। त्यस्तै सम्झिन चाहेको छु। गङ्गा लिगल दिदी हुनुहुन्छ, आज मैले किन होला उहाँलाई देखेकी छैन। अहिले पनि ओम परियारज्यूबाट गजल प्राप्त भएको छ। गजल उहाँको यसरी सुरु हुन्छ। तिम्रो यादमा टोलाउने बानी बस्यो काले, तिम्रो यादमा टोलाउने बानी बस्यो काले, निन्द्रामा नाम बोलाउने बानी बस्यो काले। रचनामा कहिले
पुरुष बन्नुपर्छ, कहिले महिला बन्नुपर्छ, कहिले आमा बन्नुपर्छ, कहिले छोरी बन्नुपर्छ, कहिले वस्तु बन्नुपर्छ, कहिले चीज बन्नुपर्छ, कहिले द्रव्य बन्नुपर्छ। त्यस्तै गरी ओम परियारज्यूले अहिले रचना एउटा स्त्री सम्झिएर लेख्नु भएको छ। निकै मिठो रचनाको उठान थियो। हजुरको रचनालाई मैले एकपटक फेरि राखिदिनु होला भनेर बिन्ती बिसाएको छु, किनकि रचना सरेर गएर मलाई अलिकति अप्ठ्यारो महसुस भएको छ। निकै मिठो उठान थियो। यस्तै भलाकुसारीको क्रमलाई अगाडि बढाउँदै गरौँला। हजुरले एकपटक फेरि हजुरको रचनालाई राखिदिनु हुनलाई मैले अनुरोध गरेको छु। मुक्तक प्राप्त भएको छ भूमिराज तिमल सिन्हा पुनर्जन्मबाट। तिम्रो र मेरो छुट्टै एउटा दुनियाँ होस्, हस् तिम्रो र मेरो छुट्टै एउटा दुनियाँ होस्, तिमी र मबाट एक दुई भुनिया होस्। सानो घर अनि अलिकति खेतबारी, सानो घर अनि अलिकति खेतबारी, त्यही खेतबारीमा धान गहुँको कुनिया होस् भनेर लेख्नु भएको छ। पक्कै पनि हजुरले चिताउनु भएको कुरा पक्कै पनि पुग्ने अनुमान लगाएको छु। यद्यपि मलाई थाहा छ यो रचना मात्र हो, मैले नै रचनात्मक ठट्टा मात्रै गरेँ। अब भने फेरि अर्को रचनालाई उठान गर्ने बेला भएको छ। गजल प्राप्त भएको छ प्रवीण नेपाल एपीज्यूबाट। स्वीकार गर्नुहोला। टुक्रा टुक्रा भयो देश झिटी झ्याम्टा कसो अरे, टुक्रा टुक्रा भयो देश झिटी झ्याम्टा कसो अरे, बुढा खाडा सबै छाडी युवाहरू विदेश बसे अरे। खोल्सा खोल्सी छताछुल्ल रक्तकुण्ड बगेपछि, खोल्सा खोल्सी छताछुल्ल रक्तकुण्ड बगेपछि, भाग बन्डा नपाउनेले पिठ्यौ छुरा धसे अरे, भाग बन्डा नपाउनेले पिठ्यौ धुसा छुरा धसे अरे। वारीपारी गाउँघरमा दिउँसो डाका पसेपछि, वारीपारी गाउँठाउँमा दिउँसो डाका पसेपछि, सोझा साझा गाउँले अब छाँगाबाट खसे अरे। ओहो छानी छानी सबले मान्छे सर्प बनी डसेपछि, बुढा बुढी केही नराखी एकै गाँसमा सके अरे। जताततै अशान्तिको कालो बादल देखे पनि, जताततै अशान्तिको कालो बादल देखे पनि, हाँस्दै हाँस्दै हाम्रा नेता कुर्सीमाथि बसे अरे, हाँस्दै हाँस्दै हाम्रा नेता कुर्सीमाथि बसे अरे। प्रवीण नेपालज्यू सिन्धुपाल्चोक। निकै मिठो रचना प्रेषित गरिदिनु भएको छ। हार्दिक धन्यवाद छ यहाँलाई। हजुरको कलमी यात्राहरू निरन्तर अगाडि बढिराखुन् र हजुरका रचनाहरू यस्तै गरी वाचन गर्न पाइराखौँ। आगामी दिनहरूको लागि पनि शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। प्रिय दिदी शारदा दिदी, आज मैले देखिराखेको छु हजुर सुरुवातदेखि नै हुनुहुन्छ, यद्यपि रचना हजुरको प्राप्त भएको छैन। किन होला हजुरको रचनाहरू प्राप्त नहुँदा कहिले कसो चाहिँ आज किन भएन होला भन्ने चाहिँ लाग्ने रहेछ। हिजो हिजो पनि कमै उपस्थिति पाएको थिएँ। पक्कै पनि नेपालमा हुरी बतासको क्रम रहेको जानकारी पाएको छु। हजुरहरू जहाँ हुनुहुन्छ नेपालमा हुनुहुन्छ अलिकति ख्याल गरेर बस्नुहोला। समय मौसम दुवै अनुकूल छैनन्। शारदा दिदीलाई रचना छन् भने राखिदिनु हुन। अनुरोध गरेको छु। शारदा दिदीलाई रचना छन् भने राखिदिनु हुन अनुरोध गरेको छु। कविता प्राप्त भएको छ प्रमाणिका छन्द भनेर पठाइदिनु भएको छ। मलाई यसको लय ठ्याक्कै जान्दिनँ। कविता कुकरमा नगरौँ भनेर पठाइदिनु भएको छ। ऋषि दितालज्यूले लेख्नु भएको छ छन्द प्रमाणिकामा। शीर्षक हो यो कविताको कुकरमा नगरौँ। नगर्नु लोभ व्यर्थका विकार सोच बढ्दछ, नगर्नु लोभ व्यर्थका विकार सोच बढ्दछ, नखेल्नु खेल स्वार्थका घृणा बनेर डस्दछ, नबोल्नु बात घातक दुखेर चित्त पोल्दछ, नराख्नु दोष लालच असत्य जाग्न थाल्दछ, नभाँच्नु बोट दुष्ट भई विनाश आई पर्दछ, हिलो नछोप्नु रातमा बिहान दिव्य भाग्दछ,
नलुट्नु देश सम्पदा कुकर्म बास गर्दछ, नमार्नु आँट साहस विचार मर्न थाल्दछ, नमर्नु आँट साहस विचार मर्न थाल्दछ, सचेत कर्म भावले भविष्य मार्ग खुल्दछ, चुनेर धर्म मार्ग नै जलेर पाप मर्दछ, भए जगत हराभरा अनेक मार्ग खुल्दछन्, उठेर शान्त हात यी नवीन दीप बाल्दछन्, नलुच्नु यी गरीब यी बगेर आँसु पोल्दछ, गरेर न्याय केवल विभेद दोष लाग्दछ, गरेर न्याय केवल विभेद दोष गल्दछ। निकै मिठो छन्द रहेछ प्रमाणिका छन्द। पहिलो पटक वाचन गरे तर पहिलो पटक वाचन गरेको जस्तो अनुभूति पक्कै पनि भएन। निकै चिर परिचित लाग्यो। निकै मिठो रचना रच्नु भएको यस छन्दमा छन्दकवि ऋषि धितालज्यू भरतपुर चितवनबाट, हाल जापान। अब फेरि यस्तै गरी अर्को रचनामा अगाडि बढ्ने बेला भएको छ। आज समयले पनि नेटो काटिसकेको मैले जानकारी महसुस गरेको छु दिनको लागि, किनकि अलिकति प्राविधिक गडबडीको कारणले म थोरै समय ढिलो पनि उपस्थिति भएको थिएँ, तर 1 घण्टा करिब हजुरहरूको साथमा रमाइसकेको छु र कति छिटो 1 घण्टाको समय बित्यो थाहा नै भएन। कति मिठो साथ र सहयोग हजुरहरूको समय बितेको नै आभास नै नहुने गरी 1 घण्टा बितिसकेको छ। लगभग कार्यक्रमले नेटवर्क काटिसकेको छ। केही रचनाहरू भने म अवश्य उठान गर्नेछु। अब भने हजुरहरूलाई रचना नराखिदिनु हुनलाई मैले अनुरोध गरेकी छु। मेरो रचना भयो कि भएन होला बहिनी, नेटको कारणले सुन्न पाइन भन्नुभएको छ। हजुरको रचना आएको छैन शारदा दिदी, मैले हजुरसँग रचना मागी नै राखेको छु। त्यस कारणले अहिले पनि हाम्री प्यारी दिदी हुनुहुन्छ कोपिलाजी भक्तपुरबाट हुनुहुन्छ। उहाँको रचनासम्म म बुर्कुसी मार्दै आइपुगेको छु। थुप्रै रचनाहरू सरेर माथि गएको अनुमान पनि लगाएको छु। आउनुहोस्, अब भने उहाँले गद्य कविता लेख्नु भएको मैले अनुमान लगाएको छु। हजुरले पनि कविता लेख्दाखेरि रचनाको विधा लेख्नुपर्छ र रचनाको शीर्षक छ भने शीर्षक पनि लेख्नुपर्छ है। लेख्नु भएको छैन, आगामी दिनमा सच्याउनु होला। कोपिला दिदीको रचना यसरी सुरु हुन्छ। कविता अस्तित्व गुमायो किन? दिनुभएको रहेछ, अलिकति लामो गरेर लेख्नुभयो कविता, अनि डट गरेर लेख्न सक्नुहुन्छ। शीर्षक रहेको छ अस्तित्व गुमायो किन रहेछ शीर्षक। हामीले सपना त ठुलै देखेका थियौं, आफ्नो देशको भूमि फिर्ता पाउने। हामीलाई थाहा थिएन हाम्रो करले भत्ता खाने सरकार त छिमेकीको इसारामा नाच्ने रहेछ। यसरी खुलेआम छिमेकीको काँध थाप्ने सांसद हामी जनताको करले पालेका रहेछौं। कति लाज पचेकी रहेछिन् हाम्रो सांसद भनौदी। नेपालको तलब भत्ता खाएर छिमेकीको निम्ति गीत गाउने, सांसद भवनमा खुलेर छिमेकीको तारिफ गर्ने। त्यति मात्र कहाँ हो र, अरू सांसद भनाउँदाहरू पनि टेबुल ठोकेर हौसला दिने। किन नाटक गरे जस्तो गर्नु, जनताको आँखामा धुलो छरेर बरु दिए हुन्छ सरकार छिमेकीको खुट्टामा शरण परेर भन्नुभएको छ। पक्कै पनि निकै मिठो भावना छ, तर यसरी भावनालाई सिधै लेख्न पाइँदैन। हामीले सकेसम्म भावनाहरू लेख्दाखेरि चाहिँ बिम्ब एउटा प्रयोग गरेर लेख्दाखेरि गजब हुन्छ। यो कुरामा थोरै ख्याल गर्नुहोला। यसरी सिधा प्रहार गर्दाखेरि चाहिँ नकारात्मक सन्देश पनि जान सक्छ कहिले कसो। त्यसकारणले हामीले यो कुराहरूमा अलिकति ध्यान दिनुपर्छ। तर हजुरको भावना मैले बुझेकी छु, निकै मिठो भावना र हामी सबैको भावना हो यो, जस्तो अहिलेको समय सामायिक विषयमा लेख्नु भएको छ। मैले त्यही मानेकी छु। उहाँ हुनुहुन्थ्यो कोपिला रिजालजी भक्तपुरबाट। उहाँको भावना मैले हजुरलाई सुनाएको छु। अहिले आज वाचन पक्कै पनि मिठो छैन, मलाई थाहा छ, किनकि म
कार्य अवस्थाबाट घर आइराखेको क्रममा थियो। हताशमा कार्यक्रममा आएर बसे र त्यति खुलेको छैन आवाज भन्नुपर्छ। अहिले भने किशोर कोइरालाज्यूबाट रचना प्राप्त भएको छ। हजुरलाई पनि अनुरोध गरेको छु मैले कि हजुरले रचना राखिदिँदाखेरि रचनाको विधा खुलाएर लेखिदिनु भयो भने हामीलाई कार्यक्रम प्रस्तुतालाई त्यति धेरै समय सोच्नमा खर्चिनु पर्दैन। मैले रचना भनेरै अगाडि बढ्न चाहे। छन्दमा छ कि केमा छ सायद छैन जस्तो मलाई लागिराखेको छ। निधरीले देखिएको सपनामा तिमी, मनभरि सजाएको कल्पनामा तिमी, चौतारीमा पर्खिएर हेर्दा तिम्रो बाटो एकहोरो टोलाएको चाहनामा तिमी, मनको शान्त तलाउको पानी चलाउँदा, मनको शान्त तलाउको पानी चलाउँदा बाडुलीले सताएको सम्झनामा तिमी, बुढी औँला भुइँमा गाड्दै माटोको परेर, बुढी बाडुलीले, माफ गर्नुहोला, बाडुलीले सताएको सम्झनामा तिमी, त्यसपछि रहेछ, बुढी औँला भुइँमा गाड्दै माटोको पारेर देब्रे खुट्टो चलाएको तिर्सनामा तिमी, दैलो खोली दियौ बाल्दै मनको सङ्घारमा प्रेम पुष्प चढाएको प्रार्थनामा तिमी। निकै मिठो गजल पठाइदिनु भएको छ। तर हजुरले अंश छुट्याएर लेखिदिनु होला। यहाँ हजुरले एकै ठाउँमा गाभेर लेख्नु भएको छ, त्यस कारणले पनि वाचन गर्दाखेरि अलिकति अप्ठ्यारो हुन गयो। यसको लागि माफी पनि माग्न चाहन्छु। मैले अब पनि फेरि अर्को रचना उठान गर्न गइराखेको छु। यहाँ निकै मिठो मिठो साहित्यिक भलाकुसारीहरू भइराखेको देखिराखेको छु मैले। नमन भनेर नमन आदान प्रदान हुँदैछ। कलानिधि गुरु नमन भनेको लेखेको देखेको छु। त्यसै गरी भुइँसुरी युधिष्ठिर भेटवालज्यूलाई पनि हार्दिक स्वागत भनेर लेख्नु भएको मैले देखेको छु। प्रकाश दाइले लेख्नु भएको छ। मैले रिप्लाई गर्दा नेपाली साहित्य संसारको तर्फबाट आउँछ भनेर पनि भन्नुभएको छ। शारदाजीको रचना माथि सरेछ भन्नुभएको छ। मलाई पनि त्यस्तै लागिराखेको छ। मैले उहाँलाई रचना मागिराखेको छु। अनुष्टुप छन्दमा पठाउनु भएको रहेछ शारदा दिदीले। भर्खरै मात्र प्राप्त गरेको छु दिदी अनुष्टुप छन्द। म स्वीकार, मैले पाएँ, हजुरले स्वीकार गर्नुहोला। आज वाचन छैन, पोख्त छैन, आज आवाज खुलेको छैन। अदृश्य दौडदै छयो, शीर्षक अदृश्य दौडदैछ यो। आउनुहोस्, अब अदृश्यमा के दौडिँदैछ भन्ने बारेमा हामीले अनुष्टुप छन्दमा उहाँले पक्कै पनि विस्तार गर्नुभएको होला। हामी भने रचनाबाट के दौडिँदैछ अगाडि हामी हेर्नेछौँ, सुन्नेछौँ। लौ नानी अब के होला, कोरोना दुष्ट भई पस्यो, देशको ढुकुटी सारा अलि गरिसक्यो, चौतर्फ आक्रमण गर्ला थाम्न गाह्रो हुँदै गयो, एकान्तमा सबै राखी अदृश्य दौडदैछ यो, त्राही माम भयो मान्छे लुटी प्राण समेत लग्यो, माल वस्तु थुने जस्तै मान्छेलाई थुनिसक्यो, छेकेर छेक्न गाह्रो भो उपचार कता गरौँ, काम धन्दा कतै छोडी बसौँ वा न तत्रा मरौँ, लक्षण यसको पहिला भए जति नदेखिने, घुमेर फर्कदा सिधै घर जान नपाइने, निशानी कति नै हुन्न कोही रोगी चिनाउने, रोकथाम गरी फर्के आफूमै घिनाउने, डर लाग्दो कोरोना भन्दा भोकमरी हुने कडा, काम दाम दुबै छैन हुने खालान ठुला बडा, भाइरस भन्दा ठुलो अर्को
कमिसनले व्याप्त छ धमिरा काठमा जस्तै उस्तै भित्र कुटु कुटु सक्त छ सहज असहज पर्दा नौजवान परदेशी ममता घरको आई फिरौँ भो सब फर्किए पसिना प्रवाह जसले घरमा बसी गर्दछ स्वाभिमान भई भल्ला हाम्रो देश महान छ स्वाभिमानी भई भन्ला हाम्रो देश महान छ। शारदा कार्कीज्यू विराटनगरबाट पठाइदिनु भएको मिठो रचना। अनुष्टुप छन्दमा रची के दौडिँदैछ त हामीले कुरा बुझ्दैछौँ। समय दौडिँदैछ जसमा अहिले रोग आएको छ कोरोना जुन हामी सँगसँगै दौडिँदैछ। निकै मिठो रचना पठाइदिनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई यो मिठो रचनाको लागि। अब भने फेरि म रचना नै पढ्न चाहन्छु। रमेश चन्द्र घिमिरेज्यूले पठाइदिनु भएको रचना देखिराखेको छु। बाल कविता भनेर लेख्नु भएको छ। रमेश चन्द्र घिमिरेज्यूबाट प्राप्त भएको रचना अब हजुरहरूलाई सुनाउँछु। मेरो मनमा किन किन खुसियाली छायो बर्खे झरी लाग्यो अनि असार महिना आयो पानी पर्न सुरु गर्ने चर्को घाम भाग्ने यही पानीमा रुच्दै भिज्दै हिँड्न मन लाग्ने तिर्खाएको काकाकुले पानी खान पर्यो रसिलो भो धरती जब असार महिना आयो बाउसो दाइले कोदाली र हली दाइले हलो बोकी हिँड्छन् खन्न जोत्न आफ्नै खेतको थलो गोरु फर्काई हर्के दाई उचाल्दैछन् सायो रमाउँदै हिलो खेल्न असार महिना आयो बिउ काट्दै सानी आमा बिउ काट्दै सानी आमा माफ गर्नु होला अक्षर अलि सानो देखिन्छ टाढा पनि छु त्यही भएर होला बिउ काट्दै सानी आमा आफै मुठा पार्छिन् बिउको मुठा लिँदै दिदी फुकाएर सार्छिन् बिउको मुठा लिँदै दिदी फुकाएर सार्छिन् रोपारेले गाउने गीत भाइले पनि गायो छुप्पु छुप्पु धान रोप्ने असार महिना आयो बाको पछि लाग्दै भाइ खेतमा गएको छ स्कुल जान पर्दैन रे छुट्टी भएको छ आमासँग मागी भाइले दही चिउरा खायो बर्खे बिदा मनाउन असार महिना आयो बर्खे बिदा मनाउन असार महिना आयो। भोरलेटार लमजुङबाट यति टाढाबाट पठाइदिनु भएको बाल कविता रामचन्द्र घिमिरेज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। बाल कविता माफ गर्नुहोला गुनगुनाउन आज अलिक सकिन असमर्थ रहेको जानकारी मैले पहिले दिइसकेको छु। कृष्ण प्रसाद ज्यूबाट भान्से शीर्षकमा कविता प्राप्त भएको छ। कृष्ण प्रसाद पोखरेलज्यू माफ गर्नुहोला कृष्ण प्रसाद पोखरेलज्यूबाट भान्से शीर्षकमा शार्दुल विक्रीडित छन्द फेरि पनि छन्दहरूको राजा मानिने। आउनुहोस् अब भने यो रचनाको साथसाथमा अगाडि बढौँ। माफ गर्नुहोला समय मेरो पनि अलिकति कम्ती छ आज अध्ययनको लागि जानुपर्ने र त्यसै कारणले पनि यो रचनालाई अन्तिम रचना मानेर म हजुरहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। त्यसै पनि हाम्रो कार्यक्रमको निर्धारित समय समापन भइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ कुशल मङ्गल रहिदिनुहोला। हामीलाई यस्तै गरी माया र आशीर्वाद वर्षाइदिनुहोला। हाम्रो कार्यक्रम हेर्नु पनि होला र सेयर पनि गर्नुहोला र यदि सेयर गर्नुभएको छैन भने र कार्यक्रमलाई आज हेर्न भ्याउनु भएको छैन भने रेकर्डेड भए पनि हजुरले हेर्न सक्नुहुन्छ र सपरिवारले हाम्रो च्यानल NLW संसारभर नेपाली साहित्य लेखिएको च्यानल छ त्यसलाई पनि सब्स्क्राइब गरिदिनुहोला। आजको लागि अन्तिम रचना शार्दुल विक्रीडित छन्दमा कृष्ण प्रसाद पोखरेलज्यूको
योभन्दा उपर गएका रचनाहरू जुन छुटाएको छु, योभन्दा तल रहेका रचनाहरू जुन मैले वाचन नै गरेकी छैन, त्यसको लागि म क्षमा माग्न चाहन्छु, माफी मागेको छु। मलाई एकदम नै अर्जेन्ट कल आएको छ. Tak słucham. Tak, jestem zajęta. Co, jak mogę pomóc? Jest pilnie, czy co? No, jestem na programem literaki. Możemy zadzwonić później? Dobra, dziękuję bardzo. माफ गर्नुहोला, मैले अर्कै भाषा पनि बोले कि भने जस्तो लागेको हुनसक्छ हजुरहरूलाई. एकदम नै अर्जेन्ट कल थियो, त्यस कारणले मात्र उठाएकी हुँ. मलाई कार्यक्रमको मर्यादा पनि थाहा छ, नियम पनि थाहा छ, भङ्ग गरेकी छु आज, त्यसको लागि माफी चाहन्छु. आउनुहोस् अन्तिम रचनालाई वाचन गरौँ. शार्दुल विकृत छन्द कृष्णप्रसाद पोखरेलज्यूको कुरिन्टार चितवनबाट पठाइदिनु भएको रचना. मिठो बोलन पक्षपात नगरी भान्से हुने हो भने सेवा सम्झिनु पर्छ हर्ष मनले. भान्से हुने हो भने भान्सेमा हुनु पर्छ प्रेमिल कला पस्केर टक्र्याउने. भान्से देखिनु हुन्न रुष्ट दिलको पस्केर टस्याउने. पक्कै पनि भान्सी नै रुष्ट भएपछि खानेको खानाको स्वाद कहाँ आउँछ र. आउनुहोस् दोस्रो सर्गमा जान चाहन्छु. जसुतो व्यञ्जन होस् मिठो र नमिठो भान्सा उज्यालो हुन. मिठो व्यञ्जन मात्र होइन बुझनु भान्से हुनेको गुण. इच्छा छैन भने पनि अरुचिलो खाना बलै पस्किने. मागेको नदिने र आफ्नो सुरमा ल्याएर राखिदिने. भान्सेको बयान गर्दै हुनुहुन्छ. खाना खान बस्यो अनेक निहुमा क्रोधाग्नि दन्काउने. बोल्ने अवसर ठानी व्याह नमिठा संवाद तिर्स्याउने. सानामा पनि दिलदार नबनी कड्केर हप्काउने. सानो आग्रह पूर्ण गर्नु बदला झर्केर थर्काउने. भान्साको चिज बाड्न हतपत हुँदा पिल्सेर दिक्कै हुने. खाना टस्स दिएर आफ्नो सुरमा बिर्सेर टाढा हुने. मिठा स्वास्थ्य छ चिज बीज कसरी बनला र त्यो दूषित. खाना बन्छ अस्वस्थ प्रेमिल बिना भान्से कुरे कुत्सित. भान्से छन् परका अनेक थरीका छन् राष्ट्रमा झन कति. आफ्नो हात लिएर डाडु पनि यो स्वार्थी सबै छन् अति. चुन्छौ भोट दिएर जो प्रतिनिधि त्यो व्यर्थ बन्दै गए. भान्से भइकन पक्षपात गर्ने के काम त्यस्ता भए. के काम त्यस्ता भए. निकै मिठो व्यङ्ग्य राख्नु भएको छ भान्से भनेर. एकातिर तीर हान्नु भएको छ, अर्कोतिर निशाना गएर ठोकिएको छ. निकै मिठो बिम्ब प्रयोग गर्नुभएको छ भान्से शब्दलाई लिएर. निकै मिठो लागेको छ हजुरको रचना. हार्दिक हार्दिक धन्यवाद. यो रचना हामीले प्राप्त गरेका थियौँ कृष्णप्रसाद पोखरेलज्यूबाट. हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु. यसै रचनाका साथ कार्यक्रम समापन भएको घोषणा पनि गर्न चाहन्छु. यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु. आगामी दिनहरूमा पूर्ण समय लिएर आउनेछौँ र यदि प्रविधिले साथ दियो भने थुप्रै थुप्रै हामीमा कार्ययोजनाहरू हामीले बनाइराखेका छौँ. त्यो अनुरूप हामी आउनेछौँ. यो बारेमा विस्तृत छलफल हामी भोलिका दिनहरूमा अवश्य पनि गर्नेछौँ. अरू प्रस्तोताको मुखार बिन्दुबाट पनि सुन्न सक्नुहुनेछ. हाम्रो कार्यक्रम NLW संसारभर नेपाली साहित्यलाई सब्सक्राइब गर्न नभुल्नुहोला. संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान. जय साहित्य, जय देश. नमस्कार.